नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल भदौ महिनाको 11 गते शुक्रबार भाद्र कृष्ण पक्षको पञ्चमी तिथि 18:38 बजे उपरान्त षष्ठी तिथि रहने। ईस्वी सम्वत 2021 अगस्त महिनाको 27 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141 आज सूर्योदय बिहान 5:40 र सूर्यास्त साँझ 6:28। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज बिरुडा पञ्चमी, सुदूरपश्चिमेली महिलाहरूको महान पर्व गौरा पर्व आरम्भ। आज विवाहित महिलाहरू व्रत बसी बिरुडा अर्थात् 5 प्रकारका गेडागुडीहरू तामाको भाँडामा भिजाउने चलन। षष्ठीका दिन खेतबाट सावाको बोट, अपमार्ग लगायतका चिजहरू ल्याएर गौराको प्रतिमूर्ति बनाई बिरुडाले पूजा गरिन्। यो पर्वलाई सुदूरपश्चिमेली हिन्दू नारीहरूले हरेक वर्ष उल्लासपूर्ण रूपमा मनाउने गरेको। यस पर्वमा भगवान् शिव र माता पार्वतीको स्वरूपको पूजा अर्चना गरिने। गौरा पर्वमा गरिने व्रतबाट सुस्वास्थ्य एवं सौभाग्य र समृद्धि प्राप्त हुने विश्वास। हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाको लागि धार्मिक गतिविधि सुरु। गोदावरी सिंहस्थ मेला अगाडि हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापना गर्ने परम्परा। धार्मिक गतिविधिमा हरिसिद्धिमा कुनै पनि प्रकारको बाजा बजाउन नहुने, भोज गर्न नहुने र मन्दिरको भित्र र बाहिर रहेका घण्टा बजाउन नमिल्ने परम्परा। हरिसिद्धि भवानीको शक्ति सञ्चय विधि पुरा भएपछि प्राचीन गोदावरी सिंहस्थ मेला सुरु गरिने। एक दशक अगाडिसम्म पाल्पामा मुख्य नगदे बालीको रूपमा स्थापित अदुवा खेतीको पुनर्व्यवसायिक खेती सुरु। कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रम अन्तर्गत कृषकहरूलाई आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरी पुनर्व्यवसायिक रूपमा उत्पादन सुरु गरियो। उत्पादित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती सुरु गरेको कृषकको भनाइ। उत्पादन वृद्धिका लागि कृषकहरूलाई यान्त्रिकरणमा सहयोग, अदुवासँगै मकैको राम्रो खेती गरेका कृषकहरूले बेसार पिँडालुको समेत खेती गर्दै। ऐतिहासिक मल्लकाली नरसिंह जात्रा आज। हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाइने यो जात्रामा विष्णुका साथै शक्तिको पनि आराधना गरिने। जात्रालाई निरन्तर दिन स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर सञ्चालन जात्रा मनाउन लागिएको। समुदायले सञ्चालन गर्ने जात्राको क्रममा पाटनको गाँबाल, पिम्बाहाल, बगलामुखी, मङ्गल बजार, सुन्धारा लगायत विभिन्न ठाउँमा नरसिंह देवगणसहित अप्सरागण लगायतले यात्रा गर्ने चलन। र पछिल्लो समय जङ्गली कुखुरा भनेर चिनिने कालिजको व्यावसायिक पालन बढ्दै पहाड क्षेत्रमा बसोबास गर्ने जङ्गली चरा कालिजको बजारमा माग बढ्न थालेसँगै व्यावसायिक पालना पनि बढ्दो देखिएको। कालिज प्रजातिका चरामा रोग प्रतिरोधी क्षमता बढी हुने र रोग लाग्ने सम्भावना कम हुने भएकाले पाल्न पनि सहज रहेको। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखेपछि नेपालमा विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्दो। अब समाचार विस्तारमा। आज भाद्र कृष्ण पञ्चमी अर्थात् बिरुडा पञ्चमी, सुदूरपश्चिमेली महिलाहरूको महान पर्व गौरा पर्व आजदेखि आरम्भ भएको छ। गौरा पर्वको मुख्य दिनको रूपमा बिरुडा पञ्चमीलाई लिइन्छ। आजको दिन विवाहित महिलाहरू व्रत बसी बिरुडा अर्थात् 5 प्रकारका गेडागुडीहरू तामाको भाँडामा भिजाउने चलन छ। बिरुडामा गहत, गुरौस, केराउ, मास र गहुँ 5 प्रकारका अन्न मिसाएर 5 बिरुडी बनाउने गरिन्छ। बिरुडा पञ्चमीको भोलिपल्ट षष्ठीको दिन व्रतालु महिला बिहानै नुहाई धुवाई गरी नजिकको धारा, कुवा तथा तलाउमा जम्मा हुने गर्दछन्। त्यो ठाउँमा खेतबाट सावाको बोट, अपमार्ग लगायतका चिजहरू ल्याएर गौराको प्रतिमूर्ति बनाई बिरुडाले पूजा गर्ने चलन छ। सुदूरपश्चिमेली हिन्दू नारीहरूले हरेक वर्ष गौरा पर्वलाई उल्लासपूर्ण रूपमा मनाउने गरेका छन्। यस पर्वमा भगवान् शिव र माता पार्वतीको स्वरूपको पूजा अर्चना गर्नुको साथै व्रत बस्ने गरिन्छ। गौरा पर्वमा गरिने व्रतबाट सुस्वास्थ्य एवं सौभाग्य र समृद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहिआएको छ। यस्तै मुख्य गरी कृष्ण जन्माष्टमीका दिन गौरा मनाइने घर अर्थात् थलोमा महिलाहरूले गौराको गीत गाउँदै
धुमधामका साथ मनाउने चलन छ र अष्टमीका दिनसम्म मनाएर त्यसको भोलिपल्ट साइत अनुसार फरक फरक दिन गौरा विसर्जन गर्ने गरिएको छ। गौरा पर्वमा वर्षभरिमा गरिने कार्य व्यस्तताबाट थकाइ मार्ने र आफन्तजनको भेटघाटको रूपमा विशेष गरी मनाइन्छ। पौराणिक कालमा भगवान शिव महेश्वरको प्राप्तिका लागि गौरा गौरी देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिव भगवान प्राप्त गरेको विश्वास गरिन्छ। यो पर्व सुदूरपश्चिममा मात्रै नभएर छिमेकी देश भारतको उत्तराखण्डको कुमाऊ प्रदेशमा पनि धुमधामका साथ मनाउने चलन छ। यस्तै सुदूरपश्चिमबाट बसाइसरी काठमाडौँमा बस्दै आएका सुदूरपश्चिमेली महिलाहरूले राजधानी काठमाडौँमा समेत गौरा पर्व मनाउने गरेका छन्। ललितपुरको हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाका लागि धार्मिक गतिविधि सुरु भएको छ। स्थानीय भाषामा सिद्धि नेगु भनिने हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाका लागि गरिने धार्मिक गतिविधि गाईजात्रादेखि सुरु भएको हो। गाईजात्राको गतिविधि परम्परा सम्पन्न भएपछि बेलुकी स्थानीय बाजा समूह नेकु मङ्का बाजा खलाले परम्परागत बाजा बजाएर कुलदेवता पीठ देवताको परिक्रमा गरिन्छ। यस क्रममा हरसिद्धिको मूल प्रवेशद्वारबाट बाहिर गएर एकैछिन बाजा बजाएर पछि बाजा नबजाइकन फर्किनुपर्ने परम्परालाई निरन्तरता दिँदै आएको थियो। त्यसपछि हरसिद्धिमा कुनै पनि प्रकारको बाजा बजाउन नहुने र भोज गर्न नहुने प्रचलन छ। त्यस्तै हरसिद्धि भवानीको मन्दिरको भित्र र बाहिर रहेका घण्टालाई पनि बजाउन नमिल्ने गरी बाँध्नुपर्ने नियम छ। गाईजात्राको रातिदेखि मन्दिरको मुख्यद्वार बन्द गरेर पुजारी बाहेक अरूको लागि प्रवेश निषेध गरिन्छ। यसरी हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाको विधि पुरा भएपछि फुलचौकी माई कहाँ गएर ढोका खोलेर 12 वर्ष ऐतिहासिक प्राचीन गोदावरी सिंहस्थ मेला सुरु हुन्छ। हरिसिद्धि भवानीलाई फुलचौकीबाट ल्याएको भन्ने मान्यता अनुरूप गोदावरी सिंहस्थ मेला अगाडि हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापना गर्ने परम्परा रहेको हो। हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाको लागि 12 वर्षको अवधिमा कुनै पनि पुजारीको निधन भएमा रिक्त ठाउँमा नयाँ पुजारीको नियुक्ति गरिने चलन छ। नवनियुक्त पुजारीलाई विशेष गरेर मन्दिरमा भित्राइन्छ। तत्पश्चात नाच तथा बाजाको तालिम दिने, मन्दिर मर्मत गर्ने, नयाँ मुकुट बनाउने, देवताहरूको लागि नयाँ पोसाक सिलाउने, नाट्येश्वरको पूजा लगायतका विभिन्न विधि विधानहरू गरिन्छ। ऐतिहासिक मल्लकाली नरसिंह जात्रा आज। हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाइने यो जात्रामा विष्णुका साथै शक्तिको पनि आराधना गरिन्छ। यो जात्रा कहिलेबाट सुरुवात भयो भन्ने यकिन तथ्याङ्क नभएको बताइन्छ। नेपाल सम्बत 1751 अर्थात् विक्रम सम्बत 1688 यो जात्रा निरन्तर सञ्चालन भइरहेको बताइएको छ। यस वर्ष पनि कोरोना महामारी यथावत रहेकाले ऐतिहासिक मल्लकालीन जात्रा होस् वा अरू कुनै पर्व सबै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर साधारण किसिमले मनाउँदा नै समय सान्दर्भिक हुनेछ। ललितपुरका राजोपाध्याय समुदायले पालै पालो सबै व्यवस्थापनको जिम्मा लिएर नरसिंह जात्रा सञ्चालन गर्ने चलन रहेको छ। जात्रामा नरसिंहको मुकुण्ड लगाई दायाँ र बायाँ लक्ष्मी र सरस्वती सँगसँगै राखेर नगर परिक्रमा गराइने परम्परा रहेको छ। जात्राको क्रममा पाटनको गाम्भाल, बिम्बबहाल, बगलामुखी, कुबहाल, मङ्गल बजार, सुन्धारा, इकुबहाल, महाबौद्ध, टङ्गाल, तिच्छुगल्ली, हङ्गल, इकालखु, पूर्णचण्डी लगायत विभिन्न ठाउँमा नरसिंह देवगण सहित अप्सरागण लगायतले यात्रा गर्ने चलन छ। नरसिंह नाचभन्दा अगाडि कालीको पूजा गर्नुपर्ने र नाच सम्पन्न भइसकेर पनि कालीकै पूजा गरेपछि मात्र नाच विधिवत सम्पन्न हुने परम्परा रहेको छ। एक दशक अगाडिसम्म पाल्पामा मुख्य नगदेबालीको रूपमा स्थापित अदुवा खेतीको पुनः व्यावसायिक खेतीको रूपमा सुरुवात गरिएको छ। कृषि ज्ञान केन्द्रले ब्लक कार्यक्रम अन्तर्गत कृषकहरूलाई आर्थिक तथा प्राविधिक रूपमा सहयोगका कारण अदुवा खेतीको पुनर्व्यावसायिक रूपमा उत्पादन सुरु भएको हो। उत्पादित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती गरेको कृषकहरूले बताएका छन्।
उत्पादन वृद्धिका लागि कृषकहरूलाई यान्त्रिकरणमा सहयोग गरिएको छ। अदुवासँगै मकैको राम्रो खेती गरेका कृषकहरूले बेसा पेडालुको समेत खेती गरेका छन्। एक रिपोर्ट। केही वर्ष अघिसम्म पाल्पामा अदुवा खेतीको बजार राम्रो भए पनि भारतीय अवरोधको कारण अदुवा खेती छाडेका कृषकहरू कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रमबाट उत्साहित भएका छन्। प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय सहकारीहरूको समन्वयमा जिल्लाको पूर्वखोला भग्नासकाली गाउँपालिकामा व्यावसायिक रूपमा खेती सुरु भएको हो। अदुवा खेतीबाट कृषकहरूले दोहोरो फाइदा लिन सफल भएका छन्। साथै उत्पादित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती गरेको कृषकहरूले बताएका छन्। म जस्ता किसानहरूले थुप्रै किसान साथीभाइहरूले लगाउनु भएको छ बारीमा। अहिले यो अदुवा चाहिँ हाम्रो खास गरी वन्यजन्तुहरू पनि यसलाई हानि नोक्सानी नगर्ने, जस्तै अब बाँदरहरू भयो, टिन्सीहरू भयो, कुनै पनि उसले हानि नोक्सान नगर्ने र शुद्ध राम्रो चाहिँ खेती भएको हुनाले यसलाई अहिले बेच्नलाई खास चाहिँ त्यस्तो समस्या छैन। अहिले चाहिँ बजारमा राम्रो चाहिँ भाव पाइरहेको छ। र फेरि पनि अब गत वर्ष पनि यो अदुवाको लाई अझै व्यावसायिक रूपमा लाने गरी हामीले पाल्पा ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रलाई पनि अनुरोध गर्नेछौँ भने फेरि पनि गर्ने हामीले चाहिँ योजना बनाएको छौँ सबै कृषक दाजुभाइहरूले। पहिला पनि बेसी नै लगाएको थिएँ अदुवा, लगाएर पनि मैले बिपट्टै पनि बेचेँ, 40-50 मिटरसम्म पनि मैले बेचेँ बजार पाउँदा। अहिले फेरि बिचमा आफूलाई त्यस्तै भयो कि बजार भाउ भने नपाउने सस्तो भयो, त्यसपछि आफूले घरलाई खानालाई पनि अरे यसो दुई चार धान मात्रै लगाएँ। र अहिले फेरि माथिबाट सहयोग ज्ञान केन्द्रले या सागरीले उनीहरूले सहयोग दिएको हुनाले फेरि मैले फेरि हाम्रो गाउँको सबै भाइ साथीहरूलाई मिलाएर हामी फेरि सुरु गरेको। स्थानीय हात्तीले कृषि सहकारीका 200 सदस्यहरूले व्यावसायिक रूपमा अदुवा खेतीको सुरुवात गरेका हुन्। उत्पादन वृद्धिका लागि कृषकहरूलाई यान्त्रिकरणमा सहयोग गरिएको छ भने सहकारीको संस्थागत विकासमा समेत टेवा पुगेको छ। यसपालि हाम्रो श्री हात्तीले सामुदायिक विकास बौद्धिक सहकारी संस्था लिमिटेडको समन्वयमा व्यवस्थापनमा र कृषि ज्ञान केन्द्र पाल्पाको सहयोगमा चाहिँ सिल्वा हाम्रो यो हात्तीलेख सहकारीमा आबद्ध रहेका सदस्यहरू टोटल्ली नभए पनि सिल्वाका धेरै सदस्यहरू अब करिब करिब हाम्रो 202 घर परिवारले यस्तो अदुवा खेती चाहिँ लगाइरहेको छ। अहिले पहिला पनि यस्तो त भएको देखिन्थ्यो, तथापि अहिले आएर यो जमातमा यो कृषि ज्ञान केन्द्रको यो ब्लक कार्यक्रमले गर्दाखेरि अलिक ठुलो रूपमा पनि उत्पादन गरेको पाइन्छ, रोपेको पाइन्छ। अहिले धेरै राम्रो लाग्यो कि मलाई यो हाम्रो समूहमा, सहकारीको समूहमा आफ्नो हिसाबले खेती चाहिँ आफू छुट्टै छुट्टै सदस्य आफैमा गरिरहने व्यवस्था थियो। अहिले आएर चाहिँ यो कृषि ज्ञान केन्द्रको सहयोग आएपछि यो ब्लक कार्यक्रमले गर्दाखेरि यो समूह समूहमा मिलेर चाहिँ यो खेती गर्ने, अदुवा उत्पादन गर्ने कार्यक्रम पनि अहिले चलिरहेको छ। मुख्य नगदे बालीको रूपमा स्थापित अदुवा खेतीलाई पुनः पुरानै अवस्थामा स्थापित गर्नका लागि कृषि ज्ञान केन्द्रको चकलाबन्दी कार्यक्रम अन्तर्गत भग्नासकाली गाउँपालिका र पूर्वखोला गाउँपालिकाका झन्डै 3,000 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा खेती गरिएको छ। अदुवा ब्लकको कुरा गर्दाखेरि पाल्पा जिल्लामा 2 स्थानीय तहमा अदुवाको ब्लक सञ्चालित छ। यहाँ पूर्वखोला गाउँपालिकामा 1400 रोपनीभन्दा बढी छ भने त्यस्तै भग्नासकाली गाउँपालिका पनि त्यतिकै छ। त्यो कारणले गर्दाखेरि अदुवाको क्षेत्र लगभग 3,000 रोपनीको हाराहारीमा यो ब्लक सञ्चालित छ। अदुवासँगै मकैको राम्रो खेती गरेका कृषकहरूले बेसार पिँडालुको समेत खेती गरेका छन्। अदुवा उत्पादनसँगै प्रशोधन स्थापनाका लागि सरकारले पहल गरेको खण्डमा पाल्पामा विदेशी मुद्रा भित्र्याउने बलियो सम्भावना देखिन्छ। यसको लागि सरकारले स्पष्ट कृषि नीति बनाउनु जरुरी छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको। पछिल्लो समय जङ्गली कुखुरा भनेर चिनिने कालिजको व्यावसायिक पालन बढ्न थालेको छ। पहाड क्षेत्रमा बसोबास गर्ने जङ्गली चरा कालिजको बजारमा माग बढ्न थालेसँगै व्यावसायिक पालना पनि बढ्दो देखिएको हो। कालिज प्रजातिका चरामा रोग प्रतिरोधी क्षमता बढी हुने र रोग लाग्ने सम्भावना कम हुने भएकाले पाल्न पनि सहज रहेको बताइएको छ।
नेपालमा काली प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखे पनि नेपालमा विदेशी प्रजातिका कालिजको व्यवसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको छ। एक रिपोर्ट। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखे पनि नेपालमा विदेशी प्रजातिका कालिजको व्यवसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्न थालेको छ। यसैको एक उदाहरण हुन् यमनाथ आचार्य। बैंकिङ क्षेत्रको जागिर छाडेर उहाँले कालिज पालन सुरु गर्नु भएको हो। लामो समय बैंकमा काम गरिरहनु भएको पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 लस्तीका आचार्यले जागिर छोडेर कृषि पेसा अपनाउनु भएको हो। उहाँले लस्ती कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर 250 कालिज 100 भन्दा बढी टर्की 10 बाख्रा 3 पोखरीमा माछा पालन सुरु गर्नु भएको छ। सुरुमा टर्की र माछा पालन सुरु गर्नु भएको उहाँले पन्छी भन्दा महँगोमा बिक्री हुने भएकाले कालिज पालन सुरु गर्नु भएको बताउनु भयो। मैले अब आफ्नो चाहिँ अब गाउँमा पाखो जमिन चाहिँ पाखो बखेर आफ्नो जमिन पनि भएको होला र कृषिमै चाहिँ केही गरौँ परिवारसँगै चाहिँ बसेर जागिर पनि खाएँ मैले पहिला जागिर छोडेर अहिले चाहिँ मैले यहाँ आएर चाहिँ कालिज हाँस टर्की बटाई बाख्राहरू चाहिँ माछा पनि मैले यहाँ पालेको छु। 25 लाखभन्दा क्रसै चाहिँ मेरो यहाँ सबै गर्दाखेरि चाहिँ लगानी भएको छ। बजारको त अब धेरै ठुलो परिणाममा चाहिँ उत्पादन गर्ने अन्त बजार त साँगुरी छ, हाम्रो बजारको समस्याहरू त्यो ठाउँमा सधैँ छ। त्यो भए पनि चाहिँ अब सबै आइटम चिजहरू चाहिँ यहाँ बनाउन सक्यो भने यो मार्केटले चाहिँ चाहेअनुसार चाहिँ सबै चिजहरू चाहिँ बजारमा पुर्याउन सक्यो भने चाहिँ मार्केट समस्या नहोला भन्ने चाहिँ तर्फबाट त्यस्तो छ कि भन्दा यहाँ आएर केही मलाई चाहिँ अब व्यवसाय प्रबन्धन गर्नको लागि एउटा प्रोत्साहन हुने खालको त्यस्तो खालको सहयोग चाहिँ छैन। राज्यसँग त अब सबभन्दा अब एउटा कृषकलाई चाहिँ राज्यले चाहिँ अनुदानका कुराहरू छन्, एउटा वास्तविक कृषकलाई जसले गर्छ उसलाई चाहिँ एउटा गर्ने वातावरण गरिदिएर चाहिँ यो अनुदान प्रक्रिया पनि अब एक किसिमले राजनीतिक चाहिँ अनुदानमा कृषकलाई चाहिँ राजनीति भइरहेको छ। यसलाई चाहिँ राजनीतिकरण नगरिकन वास्तविक कृषकलाई चाहिँ अब हामी जस्तो जसले गर्छ उसलाई चाहिँ एउटा अनुदान ऋण चाहिँ सहज ऋणको चाहिँ व्यवस्था गरिदिएमा चाहिँ सबै म लगायत म जस्ता कृषकहरूलाई चाहिँ लाग्छ। कालिज प्रजातिका चरामा रोग प्रतिरोधी क्षमता बढी हुने र रोग लाग्ने सम्भावना कम हुने भएकाले पाल्न पनि सहज रहेको उहाँको भनाइ छ। यता व्यवसायिक कृषि क्षेत्रमा लाग्नेहरूको लागि लक्षित गरी जलजल गाउँपालिकाले चालु आर्थिक वर्षमा 45 लाख बजेट विनियोजन गरेकोले सोही रकमबाट कृषकको मूल्याङ्कन गरी समान रूपमा सहयोग गर्ने योजना गाउँपालिकाको छ। यो गाउँपालिकामा अहिले कृषिको लागि भनेर यो 9 वडामा 45 लाख रुपियाँ छुटाएका छौँ। हाम्रो यो 45 लाख रुपियाँ मध्येमा अब यो हाम्रो जलजला गाउँपालिकामा व्यवसाय कृषि व्यवसाय दर्ता प्रमाणपत्र लिएका कृषकहरूलाई हामीले समान रूपले अब क्याटेगोरी हेरेर वितरण गर्नेछौँ। अनुदान कार्यक्रममा दिएका छौँ विभिन्न कार्यक्रमहरू, खोर सुधार, गोठ सुधार, भकार सुधार, अब यो टर्की हाँसहरू अब इत्यादिहरूलाई हामीले समान रूपले गाउँपालिकाको बजेटले थिएसम्म सबैलाई समान रूपले दर्ता भएका कृषकहरूलाई हामीले अनुदानको कार्यक्रम लिएका छौँ। अझै पनि राज्यले वितरण गर्ने कृषि अनुदान वास्तविक कृषकले पाउन सकेका छैनन्। अनुदानको नाममा हुने चलखेल रोकी वास्तविक किसान पहिचान गर्न सकेको खण्डमा कृषि क्षेत्रमा आर्थिक क्रान्ति ल्याउन मद्दत पुग्नेछ। भक्तिदर्शन टेलिभिजन एसटीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विरुडा पञ्चमी, सुदूरपश्चिमेली महिलाहरूको महान पर्व गौरा पर्व आरम्भ। आज विवाहित महिलाहरू व्रत बसी विरुडा अर्थात् 5 प्रकारका गेडागुडीहरू तामाको भाँडामा भिजाउने चलन। षष्ठीका दिन खेतबाट सावाको बोट, अपमार्ग लगायतका चिजहरू ल्याएर गौराको प्रतिमूर्ति बनाई विरुडाले पूजा गरिन्। यो पर्वलाई सुदूरपश्चिमेली हिन्दू नारीहरूले हरेक वर्ष उल्लासपूर्ण रूपमा मनाउने गरेको। यस पर्वमा भगवान शिव र माता पार्वतीको स्वरूपको पूजा अर्चना गरिने। गौरा पर्वमा गरिने व्रतबाट सुस्वास्थ्य एवं सौभाग्य र समृद्धि प्राप्त हुने विश्वास।
हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापनाको लागि धार्मिक गतिविधि सुरु। गोदावरी सिंहस्थ मेला अगाडि हरिसिद्धि भवानीको शक्ति सञ्चय एवं पुनर्स्थापना गर्ने परम्परा। धार्मिक गतिविधिमा हरिसिद्धिमा कुनै पनि प्रकारको बाजा बजाउन नहुने, भोज गर्न नहुने र मन्दिरको भित्र र बाहिर रहेका घण्टा बजाउन नमिल्ने परम्परा। हरिसिद्धि भवानीको शक्ति सञ्चय विधि पुरा भएपछि प्राचीन गोदावरी सिंहस्थ मेला सुरु गरिने। एक दशक अगाडिसम्म पाल्पामा मुख्य नगदे बालीको रूपमा स्थापित अदुवा खेतीको पुनर्व्यवसायिक खेती सुरु। कृषि ज्ञान केन्द्रको ब्लक कार्यक्रम अन्तर्गत कृषकहरूलाई आर्थिक तथा प्राविधिक रूपमा सहयोग गरी पुनर्व्यवसायिक रूपमा उत्पादन सुरु गरियो। उत्पादित वस्तुको बढी मूल्य भएका कारण व्यावसायिक रूपमा खेती सुरु गरेको कृषकको भनाइ। उत्पादन वृद्धिका लागि कृषकहरूलाई यान्त्रिकरणमा सहयोग, अदुवासँगै मकैको राम्रो खेती गरेका कृषकहरूले बेसार पिँडालुको समेत खेती गर्दै। ऐतिहासिक मल्लकालीन नरसिंह जात्रा आज। हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन मनाइने यो जात्रामा विष्णुका साथै शक्तिको पनि आराधना गरिने। जात्रालाई निरन्तर दिन स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर सञ्चालन जात्रा मनाउन लागि समुदायले सञ्चालन गर्ने जात्राको क्रममा पाटनको गाँबाल, पिम्बाहाल, बगलामुखी, मङ्गल बजार, सुन्दारा लगायत विभिन्न ठाउँमा नरसिंह देवगणसहित अप्सरागण लगायतले यात्रा गर्ने चलन। र पछिल्लो समय जङ्गली कुखुरा भनेर चिनिने कालिजको व्यावसायिक पालन बढ्दै पहाड क्षेत्रमा बसोबास गर्ने जङ्गली चरा कालिजको बजारमा माग बढ्न थालेसँगै व्यावसायिक पालना पनि बढ्दो देखिएको। कालिज प्रजातिका चरामा रोग प्रतिरोधी क्षमता बढी हुने र रोग लाग्ने सम्भावना कम हुने भएकाले पाल्न पनि सहज रहेको। नेपालमा कालिज प्रजातिका चरा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारले संरक्षितको सूचीमा राखेपछि नेपालमा विदेशी प्रजातिका कालिजको व्यावसायिक पालनबाट आय आर्जनको बाटो रोज्ने क्रम बढ्यो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।